नमस्कार, बी न्यूजमा स्वागत छ। म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेकपा सरकार आएपछि विकासले फड्को मारेको मुख्यमन्त्री पोखरेलको दाबी। सरकारले गरेका राम्रा काम देख्न नसक्नेले हल्ला मच्चाएको जिकिर। गुल्मीको सदरमुकाम तमघासमा मुख्य बजार क्षेत्र अनुगमन, पहिलो पटक व्यवसायीलाई सचेत गराइयो। गुल्मी अदालतमा लैङ्गिक हिंसाका 18वटा मुद्दा दर्ता, सम्बन्ध विच्छेदका मुद्दा बढी। र बिचल्दी परिवारका लागि शारदा विद्यालयको सहयोग, देश तथा विदेशबाट सहयोग सङ्कलन हुँदै। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर ब्याङ्क, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले भ्रष्टाचार गर्ने जो कोहीले पनि उन्मुक्ति नपाउने दाबी गर्नुभएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले भ्रष्टाचार गर्ने जो कहिले पनि उन्मुक्ति नपाउने बताउनु भएको छ। रुरु धार्मिक तथा पर्यटकीय क्षेत्र रिडीधाममा रिडी खोला तथा कालीगण्डकी नदी नियन्त्रण आयोजनाको मङ्गलबार शिलान्यास गर्दै मन्त्री पोखरेलले भ्रष्टाचार गर्ने जो कोहीलाई पनि कारबाही गरेरै छाड्ने दाबी गर्नुभएको हो। पछिल्लो समय नेपालमा भ्रष्टाचार बढेको भन्दै हल्ला आइरहेका बेला मन्त्री पोखरेलले प्रमाणसहित भ्रष्टाचार भएको पाइएमा जो कहिल्यै पनि नछोड्ने बताउनुभयो। देशमा कम्युनिस्ट पार्टी नेकपाको सरकार आइसकेपछि विकास निर्माणका कामहरूले तीव्र गति लिइरहेको भन्दै राम्रा काम देख्न नसक्नेले केही भएन भनेर हल्ला मचाएको र यस्तो हल्लाको पछि नलाग्न उहाँले आग्रह समेत गर्नुभयो। सरकारले गरेका राम्रा कामहरूलाई उल्लेख पनि गर्न नचाहने केही शक्तिहरू लागेको भन्दै तथ्यमा आधारित भएर बोल्न समेत उहाँले आग्रह गर्नुभयो। म अपराधीहरू कुन राजनीतिक दलको भन्दिनँ। अपराध गर्नेहरू दण्डित हुन्छन्। राज्यले प्रमाण फेला पार्यो भने दण्ड दिन्छ। जोसुकैले अपराध गरे पनि दण्डका भागीदार हुन्छन्। त्यो तागत, त्यो सामर्थ्य राज्यसँग छ। भ्रष्टाचार गर्नेहरूले उन्मुक्ति पाउँदैनन्। तथ्य प्रमाण दिनुहोस्, कारबाहीको भागीदार हुन्छन्। चाहे त्यो प्रदेश सरकारको कार्यक्रम होस्, चाहे स्थानीय सरकारको कार्यक्रम होस्, चाहे केन्द्र सरकारको कार्यक्रम होस्, कुनै कार्यक्रममा राज्यको साधन र स्रोतको हिनामिना भएको छ भने प्रमाण जुटाएर तपाईँहरूले सम्बन्धित निकायमा ध्यानाकर्षण गर्नुहोस्, कारबाही हुन्छ। उहाँले प्रदेश सरकार प्रदेशका नागरिकहरूलाई समृद्ध बनाउन भन्दै लागि परेको र प्रदेशले विभिन्न योजनाहरू बनाएको बताउनुभयो। प्रदेश सरकारले व्यावसायिक रूपमा उद्यम गर्नेहरूका लागि बैंकको ब्याजमा अनुदान दिने समेत बताउनुभयो। त्यसका लागि दीर्घकालीन रूपमा व्यवसाय गर्न पनि प्रदेशका नागरिकहरूलाई उहाँले आग्रह गर्नुभयो। तपाईँ व्यावसायिक खेती गर्नुहोस्, तपाईँलाई पैसा चाहिन्छ भने त्यसको ब्याज चाहिँ प्रदेश सरकारले तिर्दिन्छ। यो वर्ष हामी कृषितर्फ मात्रै 25 करोड बराबरको ब्याज तिर्ने गरी कार्यक्रम राखेका छौँ। 25 करोड ब्याज तिर्ने भने कति हो त भन्दाखेरि हामी केही नभए पनि 5-7 अरब रुपियाँ चाहिँ कृषिमा मोबिलाइज गर्न सक्छौँ प्रदेश सरकारका तर्फबाट। जानुहोस्, हाम्रा कृषि कार्यालयहरूमा जानुहोस्, कृषि ज्ञान केन्द्रमा जानुहोस्, आफ्नो परियोजना प्रस्तुत गर्नुहोस्, सर्टिफाइड गर्नुहोस्, बैंकमा गएर ऋण लिनुहोस्, प्रदेश सरकारले ब्याज तिर्दिन्छ। तपाईँ इलम गर्नुहोस्, तपाईँको जीवन सुधार गर्नुहोस्। सरकार जनतासँग छ भनेको यसै कुराका लागि हो। हाम्रो माननीय उद्योग पर्यटन मन्त्रीले लघु उद्यम गर्न चाहनेका लागि, साना व्यवसाय गर्न चाहनेहरूका लागि नेपाल बैंक लिमिटेडसँग चाहिँ सम्झौता गर्नुभएको छ। तपाईँ आफ्नो परियोजना लिएर जानुहोस् नेपाल बैंक लिमिटेडमा। यो प्रदेशभित्र तपाईँ उद्योग धन्दा खोल्नुहोस्, नवीन उद्योग खोल्नुहोस्, व्यवसाय गर्नुहोस्। 3 वर्षसम्मको ब्याजमा हामीले चाहिँ सहुलियत दिने निर्णय गरेका छौँ। भन्दाखेरि गर्ने मान्छेका लागि बाटा अनेक छन्। सरकारले बाटो देखाइदिएको छ। यस्तै फरक एक प्रसङ्गमा मन्त्री पोखरेलले रुरु क्षेत्रमा धार्मिक महत्त्वलाई स्थापित गर्न सके मात्र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई ल्याउन सकिने बताउनुभयो। धार्मिक महत्त्वलाई बुझाउन नसकेमा धार्मिक क्षेत्रको कुनै अर्थ नरहने भन्दै गुरु योजना अनुसार अगाडि बढ्न गुल्मी र पाल्पावासीहरूलाई आग्रह गर्नुभयो। रुरु क्षेत्रको महत्त्वलाई दीर्घकालीन बनाउनका लागि रुरु क्षेत्रलाई प्रदेश सरकारले मुख्य प्राथमिकता दिएको बताउनुभयो। तपाईहरुले यो क्षेत्रलाई एउटा रमणीय क्षेत्रका रूपमा, पवित्र क्षेत्रका रूपमा र नेपालका मात्रै होइन, नेपालभन्दा बाहिरका हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बीहरू चाहिँ घुम्ने क्षेत्रका रूपमा र समग्रतामा पर्यटकीय गन्तव्यका रूपमा यसलाई विकास गर्ने कुराहरूका बारेमा आजैदेखि तपाईहरु छलफल गर्नुहोस्। त्यो छलफलमा हिस्सेदार बन्न, साझेदार बन्नका लागि प्रदेश सरकार तयार छ। मन्त्री पोखरेलले निर्माण व्यवसायलाई तोकिएकै समय अवधिमा गुणस्तरयुक्त काम गर्नका लागि पनि आग्रह गर्नुभयो। यस्तै लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा वातावरण मन्त्री लीला गिरीले पर्यटन क्षेत्रको विकासका लागि प्रदेश सरकार सधैँ लागि परिरहने बताउनुभयो। कार्यक्रममा बोल्दै रुरु क्षेत्र गाउँपालिका अध्यक्ष नीलकण्ठ गौतमले अब गाउँपालिकाले विकासको गतिमा फर्को मारेको बताउँदै यो कार्यमा सहयोग गरेकोमा मन्त्री तथा सांसदहरूलाई धन्यवाद दिनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू, मान्यज्यूहरू जसले यसको मर्म बुझिदिनुभयो र यसको उत्थान गर्नुपर्छ भन्ने कुरा सम्झिदिनुभयो र यसलाई संरक्षण दिनुभयो, यो गतिसम्म ल्याइदिनु भयो र मलाई विश्वास छ अब फटेङ्ग्रो त्यही उफ्रिरहन्छ। फटेङ्ग्राबाट माथि पुगिसक्यो, धेरै माथि पुगिसक्यो। यो हाम्रो परिकल्पना पुरा नै
बाहिरै छोड्छ, मलाई विश्वास छ। यो सफल पार्नमा माननीय मन्त्रीज्यूहरू, मान्यज्यूहरू सम्पूर्णमा सफलता मिलोस्, यो शुभकामना पनि दिन चाहन्छु। यहाँ तमाम अडङ्गाहरू पनि आए, नामै तोकेर नीलकण्ठले ऋणी डुबायो, ऋणी डुबाउनु भयो, मुर्दाबाद भन्ने पनि हिँड्यो। यहाँ ठुलो क्रान्ति हुन्छ, अब छोत्त यहाँ ऋणी भन्ने पनि आए। हामी यहाँ टिक्न दिनु भन्ने आए, त्यसको परवाह गरेर हो, गरेको भए यो अवस्था हुन्थ्यो। निर्माण काम ढिला भएमा कारबाही गर्न र समयमै गुणस्तर रूपमा काम सम्पन्न गरेमा उचित पुरस्कारको व्यवस्था गर्न निर्माण व्यवसायी सहदेव खड्काले आग्रह गर्नुभयो। र यहाँहरूलाई के जुन बजेट छ पैसाको समस्या नहोस्, प्रदेश सरकारका विभिन्न आयोजनाहरूमा मुख्यमन्त्रीज्यूलाई भन्न चाहन्छु, अहिले काम गरेका आयोजना, मैले पैसा नपाएका विभिन्न आयोजनाहरू छन्, त्यो बजेटको पनि सुनिश्चित गरिदिनु होला। निर्माण व्यवसायीले काम गरेन भने कारबाही दण्ड पनि गर्नु होला र काम गर्यो भने यसरी नै पुरस्कृत पनि गरिदिनु होला। यस्तै नेपाली काङ्ग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठले तोकिएको समयमा काम सम्पन्न गर्न निर्माण व्यवसायीलाई आग्रह गर्नुभयो। समयमा काम नहुने यो सबैभन्दा चाहिँ ठुलो चिन्ताको विषय पछिल्लो पटक चाहिँ बनेको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, उहाँले जसरी आफ्नो चाहिँ प्रतिबद्धता आज चाहिँ व्यक्त गर्नुभएको छ, प्रतिबद्धता अनुसार काम चाहिँ अगाडि बढोस्, समयमा चाहिँ काम सम्पन्न होस्, समयमा गुणस्तरीय काम चाहिँ सम्पन्न होस्। मैले गुल्मी काङ्ग्रेसको तर्फबाट यो शुभकामना दिन चाहन्छु। केन्द्र सरकार र प्रदेश सरकारको समपूरक कोष मार्फत आर्थिक वर्ष 2076-77 बोलपत्र गरी 34,20,60,639 रुपैयाँ 69 पैसामा भू तथा जलधार व्यवस्थापन कार्यालय पाल्पा र सगुन शर्मा जेभी बुटवल बीच सम्झौता भएको हो। 2077 जेठ 11 गते सम्झौता भई 2079 साल मङ्सिर 10 गते भित्रै कार्य सम्पन्न गर्नुपर्नेछ। नदी क्षेत्रमा कुल 2820 मिटर लम्बाइ, 7 मिटर उचाइ रहेको आरसीसी टेवा पर्खाल निर्माण गरिनेछ भने ऋषिकेश मन्दिर क्षेत्रमा 288 मिटरको सिडी प्याराफिट निर्माण गरिनेछ। कार्यक्रममा पाल्पा र गुल्मी क्षेत्रका जनप्रतिनिधि, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। गुल्मी जिल्लाको सदरमुकाम तमघासका मुख्य बजार क्षेत्रको अनुगमन गरिएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, लुम्बिनी प्रदेश, जिल्ला प्रशासन कार्यालय, रेसुङ्गा नगरपालिका उपभोक्ता हित संरक्षण मञ्च, पत्रकार लगायतको सहभागितामा रेसुङ्गा नगरपालिका वडा नम्बर 1 र 2 वडाका मुख्य बजार क्षेत्रका विभिन्न पसलहरूको अनुगमन गरिएको हो। यहाँ रहेका खाद्यान्न, फेन्सी, सुनचाँदी पसल, मासु पसल लगायतका 28 वटा पसलहरूको अनुगमन गरिएको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत उद्धव पन्थीले जानकारी दिनुभयो। त्यस क्रममा ढक तराजुको अद्यावधिक नभएको, फेन्सी पसलहरूले बिक्री वितरण गर्दा बिल नकाटेको तथा व्यवसायीहरूमा कर सम्बन्धी जानकारीको अभाव रहेको पाइएको पन्थीले बताउनुभयो। साथै मूल्य सूची नराखेको पसलमा देखिने गरी फर्म दर्ता प्रमाणपत्र नराखेको पाइएकोले प्रथम पटकको लागि सचेत गराएको पन्थीले बताउनुभयो। अनुगमन तथा निरीक्षणका क्रममा 2900 मूल्य बराबरका अखाद्य सामग्री नष्ट गरिएको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशका अधिकृत गणेश घिमिरेले बताउनुभयो। निरीक्षणका क्रममा मूल्य सूची राख्न, फर्महरूको नवीकरण गर्न सुझाव दिइएको छ। अनुगमन तथा निरीक्षण उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशका अधिकृत गणेश घिमिरे, घरेलु तथा साना उद्योग कार्यालय तमघासका कार्यालय प्रमुख लक्ष्मण घिमिरे, रेसुङ्गा नगरपालिकाका हरिशरण पन्थी, नेपाल पत्रकार महासङ्घ गुल्मीका अध्यक्ष नवराज भुसाल, उपभोक्ता हित संरक्षण मञ्चकी शान्ता पोखरेल लगायतको सहभागिता रहेको थियो। लैङ्गिक हिंसा विरुद्ध अन्तर्राष्ट्रिय रूपमै वर्षै पछि मनाइने यो अभियान अन्तर्गत नेपालमा पनि 16 दिनसम्म विभिन्न कार्यक्रम हुन्छन्। यो अभियानको अवधिभर सम्बन्धित सरोकारवालाहरूले हिंसाका घटना हुन नदिन प्रतिबद्धता व्यक्त गर्ने गर्दछन्। तर महिला हिंसाका घटना वर्षेनी बढ्दै गएको सरकारको तथ्याङ्कले बताउँछ। प्रस्तुत छ एक रिपोर्ट। गुल्मी जिल्लामा लैङ्गिक हिंसाका घटनाहरू बढ्दो क्रममा रहेका छन्। पछिल्लो 5 महिना यता गुल्मी जिल्ला अदालतमा 3 प्रकारका लैङ्गिक हिंसाका घटनाहरू दर्ता भएका छन्, जस अनुसार जबरजस्तीकरणका मुद्दाहरू 13 थान, घरेलु हिंसाका 3 थान र बहुविवाहका 2 थान गरी 18 वटा मुद्दाहरू महिला हिंसा सम्बन्धी दर्ता भएको गुल्मी जिल्ला अदालतका तहसिलदार दिपेन्द्र कुमार तिवारीले बताउनुभयो। सबै मुद्दाहरू प्रक्रियामा रहेको तहसिलदार तिवारीले बताउनु भयो। हाम्रो यस जिल्ला अदालतमा 3 प्रकृतिका महिला हिंसा सम्बन्धी केसहरू परेको देखिन्छ। यो पहिलोमा जबरजस्तीकरणीमा 13 थान,
अनि घरेलु हिंसामा 3 थान र बहुविवाहमा 2 थान गरी यो टोटल हाम्रो कहाँ यो 18वटा मुद्दाहरू महिला हिंसा सम्बन्धीमा परेको सर्वपरि देखिन्छ। यो जबरजस्तीकरणी र बहुविवाहमा फैसला हुन्छ, यसमा त्यो मिलापत्र हुने अवस्था हुँदैन। यो भने यो घरेलु हिंसामा यो सकभर मिलापत्र नै गराउने प्रयास गरिन्छ, भएन भने अन्य बल्लको फैसला हुने अवस्था आउँछ त्यसमा। अदालतसम्म आएका मुद्दाहरूको संख्या कम रहे तापनि कतिपय मुद्दाहरू स्थानीय तह र प्रहरी कहाँ उजुरीको रूपमा जानेर मेलमिलाप हुने गर्दछन्। केही अगुवा महिलाहरूले लिएर हिँड्नेहरू मात्रै अदालतसम्म न्याय लिनको निम्ति आउने गरेको नेपाल बार एसोसिएसन गुल्मीका अध्यक्ष गोपाल खनालले बताउनुभयो। हिंसा पीडित महिलाहरू आर्थिक अभाव र पुनः सोही परिवारमा बस्नुपर्ने भएकाले पनि पीडामा रहेर पनि बाहिर आउन नसकेको अध्यक्ष खनालले बताउनुभयो। एउटा गरिबी एउटा हैन, अनि अब त्यही घर परिवारमा फर्केर बस्नुपर्ने बाध्यता उनीहरूले त्यो कारणले गर्दा त्यो पीडालाई सहेर बसेको अवस्था धेरै जसो महिलाहरूको त्यो देखिन्छ। गुल्मी जिल्ला अदालतमा यस आर्थिक वर्ष 2077-78मा 54वटा सम्बन्ध विच्छेदका मुद्दाहरू दर्ता भइसकेका छन्। दर्ता भएका मुद्दाहरू मध्ये 26वटा फर्सेट भइसकेका छन् भने बाँकी 28वटा फर्सेट गर्न बाँकी रहेको तहसिलदार तिवारीले बताउनु भयो। जिल्लामा एक वृद्ध दम्पतिले सम्बन्ध विच्छेद गरेका छन्। 72 वर्षका तिलबहादुर विश्वकर्मा र 69 वर्षकी बाटुली विश्वकर्मा बीच सम्बन्ध विच्छेद भएको हो। गुल्मी जिल्ला अदालतमा 72 वर्षको उमेरमा सम्बन्ध विच्छेदको घटना भने पहिलो हो। अनिल खत्री, गुल्मी। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 को बिचल्लीमा परेको एक परिवारलाई विद्यालयले आर्थिक सहयोग गरेको छ। किसिकोट गाउँका दिलबहादुर गाहा विगत लामो समयदेखि प्यारालाइसिस रोगले पीडित थिए। उनको मङ्सिर 17 गते 57 वर्षको उमेरमा मृत्यु भएको हो। परिवारमा अन्य कमाउने मान्छे कोही नभएको र ससाना 4 सन्तान र श्रीमतीको बिचल्ली भएपछि सामाजिक सञ्जाल मार्फत सहयोग गर्न थालिएको छ। केही समय अघि पत्रकार महेश बोहरा र स्कट नेपालका टीका अधिकारीको पहलमा उक्त भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरिएको थियो। सोही भिडियो पश्चात देश तथा विदेशमा रहनेले समेत आर्थिक सहयोग गरिरहेका छन्। सोही बिचल्लीको परिवारको लागि गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 1 दिब्रुङमा रहेको शारदा माध्यमिक विद्यालयले केही सहयोगको साथमा उहाँहरूकै घरमा पुगेर भेटघाट गरेको शिक्षक विष्णु गौतमले जानकारी दिनुभयो। विद्यालयका शिक्षक तथा विद्यालय व्यवस्थापन समिति अध्यक्षको पहलमा नगद 7,515 रुपियाँ सङ्कलन गरेर सो परिवारलाई हस्तान्तरण गरिएको शिक्षक विष्णु गौतमले जानकारी दिनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामेश्वर अरियाल, शिक्षक अभिभावक समिति अध्यक्ष गोपाल अरियाल, प्रधानाध्यापक रामप्रसाद अरियाल र शिक्षक विष्णु गौतमको पहलमा सो रकम सहयोग गरिएको छ। सो कार्यक्रममा विद्यालयका प्रधानाध्यापक रामप्रसाद अरियालले सो परिवारका 4 जना सन्तानलाई कक्षा 12 सम्म निशुल्क पढ्ने व्यवस्था गर्ने बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
कन्ट्याक्ट नम्बर 0795208664, प्रोप्राइटर जबिन्द्र बस्नेत 9857064004, प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको एक विपन्न तथा असहाय युवतीमाथि सामूहिक बलात्कारको आरोपमा 3 जना पक्राउ परेका छन्। जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 2 की अन्दाजी 20 वर्षीय युवतीमाथि जबरजस्ती करडीमा सोही गाउँपालिका वडा नम्बर 5 का 3 जना पुरुष पक्राउ परेका हुन्। पक्राउ पर्नेमा 26 वर्षीय मोहन कार्की, 45 वर्षीय जीवा गिरी र 18 वर्षीय गोकर्ण घरती रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। मंगलबार साँझ तिनै जनालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय गुल्मीको हिरासतमा राखिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सोमबार साँझ छिमेकी स्थानीय तह इस्मा गाउँपालिकाबाट आफ्नो घर मालिका गाउँपालिका 2 जाँदै गर्दा मालिका गाउँपालिका 4 अर्खबाङको सैरी पोखरामा युवतीमाथि बलात्कारको प्रयास भएको थियो। विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरिएको छ। मंगलबार नेपाल र चीन दुवै देशले एकैपटक सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरेका हुन्। सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेको छ। अब सगरमाथाको उचाइ 8848.86 मिटर पुगेको नापे विभागमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। दुवै देशका परराष्ट्र मन्त्री सम्मिलित संयुक्त भर्चुअल बैठकबाट सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरिएको हो। घोषणा समारोहमा नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवाली र चिनिया विदेश मन्त्री याङ यीको पनि उपस्थिति रहेको थियो। सगरमाथाको नयाँ उचाइ घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री गेवालीले नेपाल र चीन बीचको असल सम्बन्धलाई सगरमाथाको नयाँ उचाइ झनै उचाइमा पुर्याउन मद्दत मिल्ने बताउनुभयो। उहाँले दुई देश बीचको सम्बन्ध जहिले पनि न्यानो रहेको उल्लेख गर्दै नेपाल सदैव एक चीन नीतिप्रति अडिग रहने बताउनुभयो। यस्तै चिनिया विदेश मन्त्री वाङ वीले दुई देशको सम्बन्धमा यसले थप नयाँपन ल्याउने बताउँदै दुई देशका राष्ट्रपतिको भेटमा यो विषयले प्रवेश पाएको चर्चा गर्नुभयो। घोषणा कार्यक्रममा भूमि सुधार तथा सहकारी मन्त्री पद्मा अर्याल लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। नेपालले सगरमाथा भन्दै आएको विश्वको यो सर्वोच्च चुचुरोलाई चीनले चोमोलोङ भन्दै आएको छ। नेपालको नापी विभाग र चीनको सर्वे टोलीले सन् 2017बाट सगरमाथाको नयाँ उचाइ पत्ता लगाउने अभियानको थालनी गरेको थियो। नेपाल सरकारको साधन स्रोतमा पहिलो पटक सगरमाथाको उचाइ मापन गरिएको हो। केही समय अघि मात्रै नेपाल र चीन दुवै देशले सगरमाथाको उचाइ मापन गरेका थिए। आधुनिक तथा परम्परागत दुवै विधि अवलम्बन गरी सगरमाथाको उचाइ मापन गरिएको हो। नेपालले आधिकारिक रूपमा उल्लेख गर्ने 8848 मिटर उचाइ भारतले सन् 1954 मा मापन गरेको थियो। यही उचाइलाई अन्तर्राष्ट्रिय जगतले पनि मान्यता दिँदै आएको थियो। सन् 1979 मा अमेरिकाले र सन् 2005 मा चीनले सगरमाथाको उचाइ मापन गरेका थिए। सबैको मापन फरक फरक निस्किएको थियो। अमेरिकाको मापनमा 8850 मिटर उचाइ निस्किएको थियो भने चीनले गरेको मापनमा 8844 मिटर थियो। चीनले गरेको मापनमा हिउँलाई घटाएर चट्टान भागको मात्र उचाइ लिएको थियो। यसपटक हिउँ सतह सहित सगरमाथाको मापन गरिएको हो। गत वर्ष डिसेम्बरमा नै उचाइ सार्वजनिक गर्ने गरी समय तोकिएको थियो। तोकिएको समयमा काम हुन नसक्दा करिब 1 वर्ष ढिलो सगरमाथाको उचाइ सार्वजनिक गरिएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य समाचार पुनः एकपटक। नेकपा सरकार आएपछि विकासले फड्को मारेको मुख्यमन्त्री पोखरेलको दाबी। सरकारले गरेका राम्रा काम देख्न नसक्नेले हल्ला मच्चाएको जिकिर। गुल्मीको सदरमुकाम तमघासमा मुख्य बजार क्षेत्र अनुगमन, पहिलो पटक व्यवसायीलाई सचेत गराइयो। गुल्मी अदालतमा लैङ्गिक हिंसाका 18वटा मुद्दा दर्ता, सम्बन्ध विच्छेदका मुद्दा बढी। र बिचल्दी परिवारका लागि शारदा विद्यालयको सहयोग, देश तथा विदेशबाट सहयोग सङ्कलन हुँदै। अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।